सात बजे शार्प भने मान्छे एकछिन लड्दै नि त आजको प्रेडिक्सन्स गुड मर्निङ ब्युटिफुल पिपल आज चाहिँ 6:30 भइरहेछ आज चाहिँ बास्केटबल टुर्नामेन्ट छ अनि वी आर देयर एज अर्गनाइजर्स सो लेट्स गो है त कलेज आइपुग्यो भर्खरै अब लेट्स ट्राई टु कन्ट्याक्ट अदर सचिनहरू कहाँ छ ओइ ह्यान्डल किन गरेँ म अब चाहिँ सात बजे शार्प भने मान्छे है म स्क्रिनसट राख्छु क्या म यस्तो हामी चाहिँ अहिले अपोलो कलेज पुग्यो होइन आज म्याचेसहरू यता छ अनि वी आर सेटिङ अप भन्ने त्यो ल लेट्स गेट इट है त अब चाहिँ हामी म्याचको प्रेडिक्सन्स लिने होइन फर्स्टमा लेट्स स्टार्ट विथ सचिन ल प्रेडिक्सन्स इजी जित्छ आज कति एउटा मात्र म्याच हो आज चारवटा गेम छ सबै टिमको गेम हुन्छ ल अरूबाट नि लेट्स टेक प्रेडिक्सन्स है त अनि प्रेडिक्सन्स आज ल नमन दुःखो हो यहाँ आज कति हान्ने 100-0 कोही मिल गयो ढुक्क आज कुरो बस्को दाइको प्रेडिक्सन्स उताबाट चाहिँ 100-0 होला विश्वास त चाहियो नि आज ढुक्क जित्छ जित्छ आज इजी विन आज फाइनलसम्म भ्लग गर्नुहोस् आउनु भएको थियो त्यो त नेट फिक्स हुँदैछ त्यताको नि त्यो गयो नि त गानुभयो मलाई सचिन एकछिन लड्दै नि त हाम्रो अफिसियल क्वारी डेस्क यता छ बिस्तारै 100जना आउँदैछ everyone is getting prepared warm up चल्दैछ so आजको होइन तर म अहिले गएँ नि इनरोल त गर्छ प्लेइङ टुरमा ल आजको प्रेडिक्सन्स
0-0 Damn, मतलब ताईको predictions? तिम्रो predictions? 0-0 न्यू समिट जित्छ हो न्यू समिटले मिनिमम 20 पोइन्टको लिडले जित्छ ल इजी चेल्सी युनाइटेड तर कस्तो दामी देखिरहेछ यार सनले नाइस नाइस ल हाम्रो मेन हाम्रो के भन्छ रेफरीज आर देयर भनेपछि हाम्रो स्कोर कार्ड लेख्ने मान्छे सिनेम्याटिक जाऊ न मेरो सोसियल एङ्जाइटी पुगिसक्यो यार अहिले नै म्याक्समा तिम्रो आधा भगवा म यहाँ हाल यस त्यहाँ जाउँदै के सोच्यो Easy win, अर्को एयर बल कम अन ल कम अन इजी न्यू समिट 9 मदन भण्डारी 7 कम अन म्यान अहिले फर्स्ट क्वार्टर भर्खर सिद्धि होइन प्लेयर हुनुपर्ने रहेछ हेर फेमस हुने रहेछ मलाई दाइहरूले बोलाएको थियो यार एक्जाम परेर खेल्नुपर्ने रहेछ न्यू समिट 46 मदन भण्डारी 45 अनरियल लास्टमा शुभम दाइको 2 पोइन्ट ड्याम जम इन्टरभ्यू लिनु जाम बब्बाल अहिले चाहिँ अस्कल भर्सेस HCOE हिमालयन कलेज अफ इन्जिनियरिङ ओहो जर्सी नम्बर 13 with another score Dami ball 3 Steph Tarkari our second match of third match of the day Cab versus Sagarmatha College only 3 missed Cab Sagarmatha Kalu I'm the near shoot good at it. Ooh, nice. Nice. एकजना गर्नु सक्यो Oh, GG's, man. You're welcome. सबको predictions मेरो मिल्यो यार predictions मिल्यो त बोल कस्तो थियो म्याच मलाई भक्तपुरले जित जस्तो लागेर 20 वटा टाइम आउट भयो त्यो नि यार तर बब्बाल म्याच थियो man स्कोर कति फाइनल स्कोर 41-37 थियो It was a fun match man Hit it late with a bitch from the bayou. Make sure the pussy ball no Caillou. Who dookie your ass like I'm Ryu. I'll splash on your ass like an eye chapstick on my lip, and I'm looking like a bitch. I had a couple kids, but I threw them in a ditch. With the ice on my wrist, no I died with the whip. We can take 4 spin every rap before 10. I've been fucking bitches in my minivan, and I've been flipping switches cause I know I can. And post my shit on Pinterest, cop a couple fans. And I hope that y'all listening cause I'm going ham. I've been doing coke, no cola. Gotta get the fucking white. I hit her on my Motorola. Shorty wanna fuck tonight.